गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। सर्वपापविशुद्धात्मा श्रीगुरो पादसेवनात् देहि ब्रह्म भवेद्यस्मात् त्वत्कृपार्थं वदामि। सीतानाथ समारंभां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपरां वन्दे गुरु परंपरां। भक्तवत्सल सज्जनहरू, आज हरिशयनी एकादशीको कथा श्रवण गर्दैछौँ हामी। आज आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी। युधिष्ठिरले भगवान केशवजीसँग सोध्नु भएको छ, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, यस एकादशीको देवता को हो, के विधि हो, यो सबै कुरो बताइरहेको छु। श्रीकृष्णले भन्नुभयो, हे महिपाल राजन, महिपाल भनेको पृथ्वीको पालना गर्ने भएकाले हे राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले भन्नुभएको थियो त्यो आश्चर्य लाग्दो कथा म कहन्छु, सुन। भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक यो कथा मलाई सुनाइबक्सोस्। ब्रह्माजीका पुत्र स्वयं नारदले, मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लगाउनमा निपुण हे नारद, तिमी वैष्णव अर्थात् विष्णुहरूका प्रिय छौ, त्यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्रको कुनै दिन छैन। सम्पूर्ण पाप नाश गर्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्छ। त्यसै कारण तिमीलाई म बताउँछु। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाच्ने, इच्छा पूर्ति गर्ने हुन्छ। त्यो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी अर्थात् मृत्युपछि नरकमा वास गर्ने हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामु म पुराणहरूमा कहिएको कल्याणकारी कथा कहन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुलो पाप विनाश हुन्छ। उहिले सूर्यवंशमा जन्मेका मान्धाता नामका राजा थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरू जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर मार्का रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतंकरहित धन धान्यले भरिपूर्ण थिए। अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य अथवा धन छँदै थिएन। सबै न्यायपूर्वक कमाएको धन मात्रै उनका राज्यमा थियो। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। त्यसका पछि कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो। कर्मको फल चाहिँ जसले पनि भोग्नै पर्छ। पूर्व जन्ममा गरेका कर्मले हामीलाई विभिन्न किसिमका रोगहरू लाग्ने। यो समयमा कहिल्यै पनि हामीले भगवत भक्तिमा मन लगाएनौँ अनि सत्कर्म गरेनौँ, राम्रो काम गरेनौँ, दान धर्म गरेनौँ, गुरु अतिथि मातापिताको सेवा गरेनौँ भने त्यसको फल चाहिँ अर्को जन्ममा हामीले भोग्नै पर्दछ। उनका देशमा 300 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएका खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासीहरू प्रजा स्वाहा स्वधा बसरका र वेदाध्ययनले वर्जित भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा भए ठाउँ गएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो बताइबक्स्योस्। पुराणहरूमा बुद्धिमान विद्वानले पानीलाई नारा भन्ने गरेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारण भगवानलाई नारायण भनिन्छ। नारायण स्वरूप भए भगवान भएको हुनाले पानीमा, जलमा, धारामा नाङ्गै नुहाउनु हुँदैन। नुहाउँदाखेरि अपमान हुन्छ भगवानको। जसरी गोपिनीहरूले
नाङ्गै सरोवरमा पसेर नुहाएर कपडा राखेको त्यो कपडा राखेका थिए, ती कपडा भगवान्ले हरेर लगिदिनु भयो। अनि पछि उनीहरूले नारायणको स्तुति गरे अनि भगवान्ले प्रसन्न भएर त्यो कपडा उनीहरूलाई दिनुभएको कथा हामी पाउँछौँ। त्यसै कारणले स्नान गर्दाखेरि कहिले पनि नाङ्गो स्नान गर्नु हुँदैन र त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवान्लाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र व्यापी हुनुहुन्छ। उहाँले नि वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उत्पन्न छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्छन्। अन्नाद भवति पर्जन्यो भन्छ, अन्न यज्ञात भवति पर्जन्यो, पर्जन्यात धन सम्भव। यज्ञ गरेपछि स्वाहा गरेको जुन होमको त्यो धुवाँ छ त्यसले आकाशबाट राम्रो वर्षा हुन्छ, त्यसबाट राम्रो अन्न बालीहरू उत्पन्न हुन्छ। यज्ञात भवति पर्जन्यो, पर्जन्यात धन सम्भव। अनि अन्नहरू राम्रा बल बिरुवाहरू फुलफल फलिदहरू फल्छन्। त्यस कारणले यज्ञ गर्नुपर्छ। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन् अर्थात् नष्ट हुन्छन्। हे नृपश्रेष्ठ, यस्तो काम गरिरहेको छु जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ। अन्नमा नै सारा लोक रहेको टिकेको छ। अन्नबाट जीव हुन्छ, जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ कि अन्न यही कुरो पुराणमा पनि विस्तारपूर्वक भनिएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भएर मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पाइरहेका मानव दोस्रो ब्रह्मा जस्तै ब्रह्माका पुत्र अंगिरस ऋषिलाई देखे। अब विरक्त भएर पानी नपरेपछि प्रजालाई मुस्किल भयो जीविकोपार्जन गर्नु, के गरौँ भनेर वनमा गएका अंगिरस ऋषिलाई देखे र अत्यन्त हर्ष भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरणमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक डोगेर त्यही खडा भइरहे। ऋषिहरू भनेका मन्त्रद्रष्टा हुन्छन्। उनीहरू जल मात्रै खाएर, हावापानी खाएर, कन्दमूल फलफुलहरू खाएर बसेका हुन्छन्। उनीहरूलाई अन्न खाइरहनु पर्दैन, जल खाइरहनु पर्दैन, त्यसरी बाँचेका हुन्छन्। त्यस्ता मन्त्रबाट नै उनीहरू सबै कुरो भूत भविष्य वर्तमान देख्न सक्छन्। त्यस्ता ऋषि अंगिरस ऋषिका अगाडि खडा भए अनि ती मुनिले पनि राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोधे। कोही मान्छे आयो भने तपाईँको कुशल मङ्गल के छ, घर परिवार हामी पनि जसरी सोच्छौँ त्यसरी ऋषिले पनि तपाईँको राज्यमा कुशल मङ्गल छ हे राजन भनेर सोधे। अनि राजाले पनि आफ्नो कुशल मङ्गल बताएर मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोधे। के कारणले हजुर पाउ कष्ट गर्नुभयो, आउनुभयो हे राजन भनेर ऋषिले सोधा। अनि मुनिका शिष्यहरूले बिछाइएको यो योग्य आश्रममा बसेर ती मुनिश्रेष्ठलाई आफ्ना आउनको कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, त्यसबारेमा म केही जानिरहेको छैन। हे भगवान भने ऋषिलाई। किन ऋषिलाई भगवान भनेको भन्दा राम्रो काम गरेर मान्छेहरू पनि भगवान बन्न सक्छन्। शुभ कर्म गर्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने अनि निष्ठामा रहने, त्यस्तालाई चाहिँ कर्महरूले युक्त भएका हुन्छन्, तिनलाई भगवान भनिन्छ। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईँका पासमा आएको छु। योग शक्तिका उपायले प्रजाहरूलाई खुसी हुने गरी बताइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्छन् या वैदिक मत मान्दछन्। यस युगका धर्मका चार पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शुद्ध हो त्यो तपस्या गरेको छ, त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिनँ। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश गरोस्। राक्षस भए पनि उसले तपस्या गरेको छ, ध्यान गरेको छ भने त्यसलाई म मार्दिनँ, उसले पनि बाँच्न पाउनुपर्छ भने राजाले। तब ऋषिरुवाच, ऋषि भन्छन्, यद्देवं तरि नृपते कुरुष्व एकादशी व्रतम
शुचि मासी शुक्ल पक्षे पद्मा नामेति विश्रुत तस्य व्रत प्रभावेण सुसृष्टि भविता ध्रुवं सर्वसिद्धि प्रदाहि साम सर्वोपद्रवनाशिनी। हेर्नुहोस् त, तब ऋषिले भन्नुभयो त्यसो हो भने हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने तिमी आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नाम गरेको प्रसिद्ध एकादशीको व्रत गर, जुन एकादशी आजैको दिन पर्दछ। यो एकादशी सारा सिद्धि दिने सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले यस एकादशीको व्रतको प्रभावले अवश्य सुवृष्टि हुनेछ। सुवृष्टि भनेको राम्रो जल वर्षा हुनेछ, स्वस्थ जल धमिलो कणहरू भएको, त्यस्तो होइन कि स्वच्छ सफा जल वर्षा हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजन सहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरू आफ्ना सारा कर कुटुम्ब परिजनका साथ भएर व्रत गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म पानी बर्स्यो, सारा भूमि जलामय भयो, धान आदि अन्नहरू मकैहरू फले, कोदो केराउ भटमास फापर आदि इत्यादि अन्नहरू प्रजाका लागि फले, फलफुलहरू फले अनि वन जङ्गलका सुकेका रुखहरू पनि जम्मै हरियाली भए। ऋषिकेश भगवानका कृपाले सारा जनता खुसी भए। यसै कारणले उत्तम व्रत सबैले गर्नुपर्दछ। बोलु ऋषिकेश भगवानको जय। भुक्ति र मुक्ति दिने, भुक्ति भनेको यही लोकमा खान पाइने र मुक्ति भनेको मरेपछि स्वर्ग पाइने, सारा लोकलाई सुखी गराउने। यसको पठन श्रवण मात्रैले पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। व्रत गर्न सकिएन भने पाठ गरोस्, कथा पाठ गरोस्, यसको महात्म्य पाठ गरोस्, कथा श्रवण गरोस् र पनि मुक्ति प्राप्त छ, अथवा कथा भन्नाले पनि मुक्ति प्राप्त हुन्छ। हे राजन, यो एकादशी देवशयनी नामले प्रसिद्ध छ। देवशयनी आजदेखि भगवान शयन गर्नुहुन्छ, त्यसैले हरिशयनी पनि भनिन्छ यसलाई। देवशयनी भनेको भगवान आजदेखि 4 महिनासम्म शयन गर्नुहुन्छ र आजदेखि चतुर्मासा भागवतको श्रवण गर्ने पनि चलन छ, चतुर्मासा लगाइन्छ। हे राजन, यो एकादशी देवशयनी नामले प्रसिद्ध छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नुपर्दछ। हे राजन श्रेष्ठ, मोक्ष चाहने जनहरूले प्रत्येक साल शयन व्रत गर्नुपर्छ। चतुर्मासा व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजकै दिनदेखि सुरु गरिन्छ। युधिष्ठिरले हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्छ? भगवान कृष्ण कृपा गरे त्यो चतुर्मासाको व्रतको बारेमा बताइदिनु। के हो त चतुर्मासा, कसरी व्रत गरिन्छ भन्दा श्री कृष्ण भगवान अगाडि भन्नुहुन्छ, हे पार्थ, हे युधिष्ठिर, हे अर्जुन, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासामा जो अरू व्रतहरूमा कहिएका छन् ती व्रतहरूको बारेमा पनि बताउँछु। ध्यानसहित सुन। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्रको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस्। आजदेखि शयन गर्नुपर्छ। भगवानलाई आफ्नो पूजा कोठामा भएका भगवानलाई पनि शयन गर्नुपर्छ। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बिचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्छ, तर तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्छ। अघिपछि हरिलाई पनि भगवानलाई नसुताओस्, त्यस्तै नसुताओस् नै। आषाढको शुक्ल पक्षमा परे एकादशीमा उपवास व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै युधिष्ठिर चतुर्मासामा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्छ। यस्ता प्रकारले विष्णुको प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्रहरूले नछोएको जलले स्नान गराउनुपर्छ। शङ्खचक्र गदा धारण गरेको अनि पीताम्बर पहिरिएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा सुताउनु पर्दछ। अनि इतिहास पुराणकै ज्ञाता वेदमा पारङ्गत ब्रह्माले दही दूध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर त्यस्तो पञ्चामृत चढाउनु पर्छ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको यो मन्त्र पढ्दै बारम्बार पूजा गर्नुपर्छ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएका शयन गराउनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरो उप कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। हे जगन्नाथ, तपाईँ सुतेको छँदामा चर अचर सहितको सारा जगत नै सुत्छ। हे युधिष्ठिर, यस्ता प्रकारले यो माथि कहेका जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्ष 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासाको व्रत गर्नुपर्दछ। दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेपछि शुद्ध नियमहरूलाई पालना गर्छु। हे प्रभु, मेरा
नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। यस्ता प्रकारले देवी विष्णुको प्रार्थना गरेर बिनाको शुद्ध मनले भएर स्त्री होस् वा पुरुष होस् मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। जति पनि गरेर नियमहरूलाई पालन गर्नु। व्रत आरम्भ गर्नेले समय विष्णु भगवानले 5 प्रकार कहनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउन सङ्क्रान्ति, यिनी दिनमा विधिपूर्वक पूजा थाल्नु पर्दछ। एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी तिथिहरू मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्छ। ती व्रत गर्नुलाई जो फल मिल्छ अब तिनलाई म छुट्टा छुट्टै कहन्छु। सुन आषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर राजन चतुर्मासको व्रत थाल्नुपर्छ, नत्र कुनै प्रकारको प्रार्थनाले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्तता बाधक हुँदैन। गुरु अस्त बृहस्पति अस्त भए पनि यो व्रत थाल्नलाई कुनै दोष लाग्दैन। अरू शुभ कर्महरू भएले बृहस्पति अस्त भएको बेला, शुक्र अस्त भएको बेला थाल्नु हुँदैन, तर यसलाई चाहिँ त्यसको दोष लाग्दैन भन्नुभएको छ भगवानले। व्रत आरम्भ गर्दा महिनाभरि सूर्यको अखण्डत्व छ कि छैन भने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले अखण्डत्वको बारेमा विधानुसार सूर्य खण्डाग्रासी अर्थात् मलमासी छ भने पनि, यदि तिथि खण्ड छ भने महिनामा अशुद्ध वा यदि शुद्ध होस् पनि व्रत स्त्री होस् पुरुष जसले पनि केवल गर्नाले सारा पापबाट मुक्ति हुन्छ। जसरी सन्ध्यामा आरती गर्दा दिनभरिका पाप जसरी काटिन्छन्, त्यसैगरी यो चतुर्मासको व्रत गर्दा वर्षभरि गरेका पापहरू काटिन्छन् हैन। चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोइ पखाली गर्ने, गाईको गोबरले लिप्ने, रङ्गबली रेखी हाल्ने काम, हे नरश्रेष्ठ जो जन अल्छी नमानिकन गर्छ, चतुर्मासभरि गरिएका सावगास अनुसारका ब्राह्मण भोजन गराउँछ, त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्न माने तत्पर लैर परेको रहनेछ। अनि दहीले, दुधले, घिउले, मले, चिनीले हेर चतुर्मासभरि भगवानलाई विधिपूर्वक जो स्नान गराउँछ, त्यो जनले विष्णुको समान रूप पाउँछ, कहिल्यै नसकिने सुख भोग गर्न पाउँदछ। बोलु वैकुण्ठवासी विष्णु भगवानको जय। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणलाई भूमिदान दिनुपर्छ। शक्ति अनुसार सुनदान गर्नु, गाईदान गर्नु, फल लिएर भगवानको प्रदक्षिणा गर्नु पर्दछ। यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिले नाश नहुने सुख भोग गर्न पाउँछ र विष्णुको लोक प्राप्त गर्दछ। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनको खिलेको कमल पुष्प चढाउँछ। कमल पुष्प भगवानलाई अत्यन्त फुल मन पर्छ। त्यसमा पनि नीलो कमल, अरू 100वटा कमल चढाउनुहोस् तपाईँले, तर नीलो कमल एउटा चढाउनुहोस्। 1000 कमलहरू र एउटा नीलो कमलमा नीलो कमलको बढी महत्त्व छ। भगवानलाई नीलो कमलको फुल चढाउनु नभए श्वेत कमलको फुल चढाउनु, अत्यन्त प्रसन्न हुनुहुन्छ भगवान। बोलु वैकुण्ठवासी विष्णु भगवानको। चन्दन अक्षर फुलपातीले पूजा गर्ने, सधैँभरि पूजा गर्ने, त्यो मरेपछि इन्द्रलोक गएर अविनाशी सुख भोग गर्न पाउँदछ। त्यो आफ्नै लागि हो, अहिले देख्दा भगवानको लागि चढाए पनि त्यो पुण्य चाहिँ आफ्नो खातामा रहिरहन्छ। जो छन् यी 4 महिना चतुर्मासभरि तुलसीले हरिको पूजा गर्छन् अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्छन्, त्यो जन मरेपछि सुनको विमानद्वारा विष्णुलोक गएर वैष्णवी गति पाउँछ। अनि मनुष्य भगवान गुलगुल कुमकुमको धूप दीप अर्पण गर्दछ। त्यो जन श्रीमान अर्थ ऐश्वर्यवान, सौभाग्यवान, भाग्यमानी, अनेक सुख भोग गर्न पाउँछ। समाप्तिमा धूप दिनुपर्छ। विशेष प्रकारको निराजन बत्ती अर्पण गर्नुपर्छ। पिपलको अथवा भगवान विष्णुको कार्तिक भरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नु, विशेष गरी नमस्कार ढोग गर्नु। पाउको अन्त्यमा पाउ राखेर एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझको दियो बाल्ने गर्छ र समाप्तिमा वस्त्र तेल सुनसहित दियो दान गर्छ, त्यो भगवानलाई पङ्का हम्कन्छ। जो जन लोकमा तेजस्वी हुन्छ, परलोकमा विमानमा बस्ने तथा गन्धर्व रथहरूले घेरेको देवता भई जान पाउँदछ। र अनि चतुर्मासभरि विष्णुको चरणको जल पिउनुपर्छ, कष्टबाट छुट्छ, मरेपछि विष्णुको प्राप्त गर्दछ। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर मध्याह्नकाल साँझकाल त्रिकाल गायत्री जप्छ, 8 पल्ट गायत्रीको मन्त्र जप्ने गर्छ, त्यो जन कुनै पापले छोइन। चतुर्मासभरि जो जन जपमाला, पुस्तक, पद्म, कमल, कमण्डलु धारण गरेर 4 मुखवाली गायत्रीको जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी
त्रयमयी नित्य भन्छन्। सबै शास्त्रमा वर्णन गरी कि ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्रीको मन्त्र जप्छ त्यसका उपर तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ। अन्त्यमा जो जन सारा विष्णुलोक जान्छ, मरेपछि विष्णुलोक जान पाउँछ। चतुर्मासमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै गर्नुपर्दछ। पुस्तकं सम्प्रयच्छामि प्रीता भवन्तु भारती, पुराणं श्रूयान् नित्यं धर्मशास्त्रमथापि पुण्यवान धनवान भोगी सत्य शौच परायण, ज्ञानवान लोकविख्यातु बहुशुष्य सुधार्मिक। काञ्चनेन युतं वस्त्रं पुस्तकं च निवेदयेत्, नाम मन्त्र व्रत पर शम्भुर्वा केशवस्य च। समस्त विद्यमान मनमा शान्ति राख्ने सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तकमा दान गर्छु। यस दानको प्रभावले भारती भनेकी सरस्वती मेरा उपर प्रसन्न हुन्। चतुर्मासभरि सधैँ पुराण धर्मशास्त्र सुन्ने गर्नुपर्छ। कामले पुण्यवान भएको मनुष्य धनी सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहन्छ अनि धेरै कुरा जान्ने, लोकमा प्रसिद्ध हुने, धेरै शिष्य समूहयुक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासाको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पिताम्बरको बासमा बेरेर सुनसहित पारेर पुस्तक दान दिनुपर्छ। यो चतुर्मासभरि शिवको या विष्णुको कीर्तन अथवा व्रत गरिराख्नुपर्छ। समाप्तिमा ती देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्छ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका भएको, साँडे माथि चढेको, प्रत्येक टाउकामा 3-3 आँखा भएको, खोपडी, भिक्षापात्र, त्रिशूल, खटवाङ्ग नामको वंश रोलिएको, जटामा आधा चन्द्रमा रहेको बनाउनुपर्छ र ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा के भन्ने? त्वयासुराणाम् अमृतं विहाय हलाहलं समृतमेव यस्मा, तथा सुराणां त्रिपुरं च दग्धं मेके शुणालोकहितार्थमीश। तद्रूपदाता बहुपुण्यवास दोषैर्विमुक्ताश्च गुणालयोऽहं, तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभु देववर प्रसीद। हे देवेश, हे ईश, हे भगवान। ईशा भनेको ईश्वर भगवान शिवजी। जसरी तपाईँले देवहरूका लागि अमृत छोडेर आफ्नो हलाल विष पिउनुभयो अर्थात् पिबक्स्यो, अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाइदिनुभयो। देवताहरूका पनि देवता, त्यसकारण तपाईँलाई म शरणमा दिन्छु। पुण्यवान भएको छु, सारा पापी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। तपाईँलाई म शरण दिन्छु। हे प्रभु, मेरा उपर प्रसन्न हुनुहोस्। पूजादि नित्य क्रिया सकेर दर्शनार्थ भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ निवेदन गर्नु अर्थ अर्घ दिनु। चतुर्मासको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाई दिनु। नसक्नेले भगवानलाई जे सकिन्छ यथाशक्ति पूजा गर्नु। यसो गर्नाले गरेको पुण्य पूर्ण हुन्छ, आयु, कीर्ति, धन बढ्छ। जो जन चतुर्मासभरि नियममा रहेर व्यारित सहितको गायत्री मन्त्रले दिनदिनी भक्तिपूर्वक तिल होम गर्छ र व्रत सकिएपछि 808वटा अथवा 2800वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई देओस्। त्यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरेका समस्त सिन्चित पापहरू छोड्दछन् र उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछ, यानि प्राप्त गर्छ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नु। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद, तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। अन्न होमं तु कुर्यात् चतुर्मास्य मन्त्रित, समां तु घृतकुम्भं तु वस्त्र काञ्चन संयुतम्। यदि विस्तारको वस्तु फल दिनेवाला जगन्नाथ, म तिलपात्र दान गर्छु, त्यस पुण्यले मेरो पाप नाश होस्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम गर्छ उसले समाप्तिमा वस्त्र, सुनसहितको घृतकुम्भ, घिउले भरिएको घडा दान गर्छ। त्यस पुण्यले धेरै निरोग रहन्छ, अत्यन्त चहकिलो हुन्छ, सन्तान, सौभाग्य, सम्पत्ति प्राप्त हुन्छ। उसको कोही शत्रु भए पनि नासिन्छन् र त्यो व्रती ब्रह्माको समान पूज्य हुन्छ। बोलु ब्रह्मा भगवानको जय। चतुर्मासभरि पिपलको सेवा गर्छ, त्यो सारा पाप मुक्त हुन्छ। यसरी विष्णुको परम भक्त हुन्छ। अनि समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्र दान दिनुपर्छ। यस प्रकारको नियम जीवनभरिमा रोग कहीँ लाग्दैन। जो मनुष्य विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गर्छ त्यो जन सारा पापहरूबाट छुट्छ र मरेपछि विष्णुलोकमा बास बस्न पाउँदछ। बोलु वैकुण्ठवासी विष्णु भगवानको। हे राजन, दिरुचि रोता ऋषिकेश हरि सुत्नु भएको 4 महिनामा चतुर्मास
अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नाथको प्रशंसाका लागि हे दुर्वे तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजेकी छौ। मलाई सौभाग्य सन्तान दिएर तुरन्त आफ्नो फल कामना गर्नेवाला हो भन्ने यस मन्त्रले शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्छ। र हे कुरुश्रेष्ठ श्री युधिष्ठिर व्रत समाप्त भएपछि सुनले भएको टुप्पो भएको फेद पातसहितको दुबो बनाएर हे संयम युधिष्ठिर दक्षिणासहितको नयाँ वर्षसहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई दान गर्न सक्यो भने त्यो अत्यन्तै उत्तम मानिन्छ। यसरी आफ्ना विभिन्न पृथ्वी तलमा चारैतिर फैलेका सन्तान दर सन्तानहरू फैलिरहन्छन्। जसरी दुबो फैलिन्छ होइन, मौलाउँछ, जसरी दुबो फैलिरहन्छ त्यसरी फैलिन्छन्। तिनीहरू पापी हुँदैनन्, धर्मात्मा हुन्छन्, सत्कर्म गर्ने हुन्छन्, स्वस्थ हुन्छन्, निरोगी हुन्छन्। उनीहरू सारा पापबाट मुक्त यसै लोकमा सुख पाउँछन्, भोगेर स्वर्गलोकमा आनन्दसँग जान पाउँछन्। सन्तानहरू पनि जो जन चतुर्मासभरि देवताको केशव भगवान हरिको अथवा शिव भगवानको कीर्तन गरिरहन्छ त्यस्तो जनले चतुर्मासभरि जागरणको फल पाउँछ। उस व्रतले व्रत सकिन्छ राम्रो बज्ने घण्टा भगवानलाई चढाउनुपर्छ। प्रार्थना गरेर हे प्रभु मैले गुरुको आज्ञा नमानेर अध्ययनमा जो अध्ययन गरेको छु। हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगन्नाथ जगत आउनवाली विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्मादिक स्त्री हौ। त्यसकारण हे वरानन, हे अनाध्यायमा अध्ययन गरेको पापले, मैले नजानिकन गरेको अध्ययन गरेको पापले आधा भो त्यसको ज्ञान पुरा भएन। अर्धविद्या भयङ्करी भन्छ। आधा गाग्रो पानी जसरी छचल्किन्छ थोरै ज्ञान भएको थोरै पढेको मान्छेलाई मैले के नै जानेको छु भने घमण्ड हुन्छ। त्यो ठुलो ठुलो स्वरले कराउन थाल्छ, ठुल्ठुला कुरा गर्न थाल्छ, धर्म कर्मका कुरा, वेदका कुरा, शास्त्रका कुरा, इतिहासका कुरा गर्न थाल्छ, तर उसको विद्या कम छ। त्यस्तो पनि यसकारण हे वरानने अनध्यायमा भनेको मैले त्यस्तो अनजानमा अध्ययन नगरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई नै सबै पवित्र पार्ने घण्टाको धुनले प्रसन्न हुनुहुन्छ। घण्टा बजाउँदा सरस्वती प्रसन्न हुनुहुन्छ। भगवानको मन्दिरमाहरू गयो भने पनि पहिला घण्टा बजाएको किन बजाएको भने भगवानलाई उठाएको जागरण गरेको म आउँदैछु। आफ्नै घरको पूजा कोठामा पनि पहिला छिर्दाखेरि पर्दा खोलेर थपडी बजाउनु पर्छ। तीनचोटि थपडी बजाएर भगवानलाई बोलाउनु पर्छ अनि मात्रै पूजा कोठामाको अरू कामहरू गर्नुपर्दछ। त्यस कारणले घण्टाले त्यो सङ्केत दिँदछ। शरीरले गरेका पापहरू भगवानको चरणोदक पिउँदा पनि नाश हुन्छन्। रोग व्याधिहरू नाश हुन्छ। भगवानको चरणोदक तुलसी पत्र राखेर शालिग्रामको जल सधैँ पिउनुपर्छ। हे राजेन्द्र, त्यो व्रतिले एक जोडा नयाँ वस्त्र नै दान गर्ने। अब जति सकिन्छ यो दानमा बताएको कुरो धेरै ठुलो छ। हामी गाईको सुन गाई कहाँ गर्न सक्छौँ भन्नु पर्दैन भक्तहरू। अहिले मनरूपी फुल भगवानलाई चढाउने, मनरूपी जल चढाउने, मनरूपी अर्घ चढाउने, मनरूपी नैवेद्य चढाउने, मनले भोग लाउने गर्दाखेरि पनि हुन्छ। चतुर्मासभरि सारा देवताहरू समान मानिएको ब्राह्मणलाई ढोग्ने गर्छन्। जो ब्राह्मण पनि देवताको अवतार हो। वामन पुराणमा भगवानले भन्नुभएको छ अब ब्राह्मणलाई पनि त्यसैले सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः भन्छौँ हामी सधैँ बिहान बेलुका पूजा गर्दाखेरि। ब्राह्मण पनि भगवानको अवतार हुन्, भगवान स्वरूप मानिन्छ होइन। जो पुरुष चतुर्मा साँझ बिहान सन्ध्या गायत्री जप गर्छ ठुलो विद्वान भएर रहनेछ। चतुर्मासभरि गाईलाई छोएर सधैँ ढोग्छ भने त्यो असाध्यै धनी हुन्छ। गाईलाई सिँगारपटा पारेर व्रतको समाप्तिमा दान दिनु अथवा भूमि दान दियोस् त्यस्तो जन प्रतापी दीर्घायु हुन्छ। सक्नेले नसक्नेले पुष्प चढाउने, भावना चढाउने, मन चढाउने राम्रो भाग्यमानी हुन्छ र अविनाशी सुख पाउँछ। जो जन अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा गए इन्द्र जति। जसरी गाईका शरीरमा जति रहन्छन् त्यति देवता हुन्छन्, त्यसरी यो आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म चाहिँ भगवानको सान्निध्यमा बस्न पाउँछ। जुन कामना सिद्ध अवश्य विजय प्राप्त हुन्छ। कुनै संशय छैन। अथवा सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दान देओस् अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा हात घुँडा सबैलाई लम्पछाप पर दण्डवत गरेर अष्टाङ्ग दण्डवत 8वटा अङ्गले भिन्ने। साष्टाङ्ग दण्डवत भनेको 8वटा अङ्ग भुइँमा छोएको हुनुपर्छ। महिलाले साष्टाङ्ग 6वटा अङ्गले छुने, पुरुषले 8वटा अङ्गले भूमिमा लम्पसार गरेर गरिने अष्टाङ्ग शैको नमस्कारले दिनौँ बिहान 108 पल्ट जो सूर्यलाई पुज्छ त्यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँछ त्यो गति 101 गर्नेले पाउन सक्दैन। अब यस्ता धेरै छन् विधिका विधानहरू। सके जति सुन चाँदी तामा आदि दान गर्ने कुराहरू त छँदैछन्। तर सबैभन्दा ठुलो कुरो के भने मन लगाउनु पर्यो भगवानको भक्तिमा। विष्णु भगवानको भक्तिमा मन लगाउनु पर्यो। चतुर्मास भई भगवानका क्रीडाहरू, कथाहरू, लीलाहरू सुन्नु पर्यो होइन। अब जसरी
गोपिनीहरूको जलक्रीडामा पखालिएर गरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपी चन्दन हो, जसलाई ठुल्ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्थे भन्नुभएको छ। गोपी चन्दन गाई, गीता, गायत्री, गङ्गा यी पवित्र मानिन्छन्। त्यस कारण गोपी चन्दन धारण गर्नु, गोपी अथवा त्यसको आधा अथवा आधाको पनि एउटा गोपी चन्दनको एउटा वस्त्र राखेर दिन्छ, दान गर्छ भने त्यो झन् चाहिँ चतुर्मासमा त्यस्तो किसिमको दान गर्नु, दक्षिणा साथ चिनी अथवा सक्खर भए पनि दान गर्नुपर्छ। जे सकिन्छ यस्ता कुराहरू उद्यापनका लागि तामाको भाँडो बनाउनुपर्छ। त्यो भए नभए मनले कल्पना गर्ने पातको भए पनि हुन्छ। तामा छैन, किन्न सकिएन भने पातलाई नै मैले तामाको भाँडो सम्झेर गरेँ हे भगवान् भनेर मनले सम्झेर मन दिनुपर्छ। सूर्यनारायण पशुबाट रोग नाश हुन्छन्। सूर्यनारायणको लाई पनि रातो गोरु रातो भनेर त त्यस्तो बनाउन सकिएन भने पनि रातो रङले लगाइदिने टपरी नै भए पनि मनभित्रमा चाहिँ भगवान्लाई धारणा गर्नुपर्छ। यस्ता प्रकारले राजाले उसले राज्य पाउँछ, कुपुत्रको भए सुपुत्र छोराहरू हुन्छन् र धन नभए धन हुन्छ भनेर भगवान्ले भन्नुभएछ। अथवा जो ब्राह्मण चतुर्मासभरि साग पात कन्दमूल अब खाने नियम बार्ने कुराहरू गरेका छन्, यी जति सकिन्छ समय परिस्थिति आफ्नो घर परिवार आफ्नो औकात आर्थिक औकात हेरेर हामीले गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो भगवान्लाई मन चढाउने। के चढाउँ भगवान मानस पूजा गर्दैछु, मन कल्पित मनको फुल अर्पण गर्दैछु। मनको फुल चढाउने, मनको मन्दाकिनी गङ्गाको जल चढाउने, मनले स्वर्गको सुनको फुल ल्याएर चढाउने, मनले कुबेरका बगैँचाको फुल लिएर चढाउने, मनले मनभोगहरू लगाउने, अमृत भोग लगाउने, भगवान्लाई मनको धूप जलाउने इत्यादि गरेर मन चढाउन सक्यो भने यो व्रत गरेको पूर्णता प्राप्त हुन्छ। अब दान गरेर सकिँदैन, हामीले के सकिन्छ, जे जति सकिन्छ हामीले जति सकिन्छ आफ्नो निष्ठाले आफ्नो क्षमताले आफ्नो योग्यताले भ्याएसम्मको मात्रै दान गर्ने। सबै भोलि आफू दान गरेर भोलि सन्तानले खान नपाउने आफूले खान नपाउने गरी दान गर्नु हुँदैन। दान चाहिँ छ भने कमाएको दशांशको जति कमाइन्छ वर्षभरि अथवा महिनाभरि त्यसको दशांश चाहिँ दान कर्ममा, पुण्य कर्ममा, शुभ कर्ममा, अस्पताल बनाउन, स्कुल बनाउन, हस्पिटल बनाउन अथवा यज्ञ इत्यादि गर्न, देवदेवताको मन्दिरहरू बनाउन, यज्ञशालाहरू धर्मशालाहरू बनाउने काममा लगाउनुपर्छ। दुखी दरिद्रीलाई दिए पनि हुन्छ, कसैको घाउमा पीडा भइरहेको छ त्यसलाई औषधि गरिदिए पनि हुन्छ, त्यो दानै गर्नुपर्छ, ब्राह्मणलाई दिनुपर्छ भन्ने कुरा छैन। भक्तहरू यसरी पनि गर्न सकिन्छ। चतुर्मासभरि अब इच्छाअनुसारको सारा भोग प्राप्त गरेर लरको ननिछिने गरी सन्तान पनि प्राप्त हुन्छन्। यसरी विधिपूर्वक सन्तान, राम्रो सन्तान बनाउन, धन सम्पत्ति कमाउन, आयु आरोग्य ऐश्वर्य वृद्धि हुन, मान यश कीर्ति पाउन, यी सबै कुरा गर्नलाई चाहिँ चतुर्मासको व्रत यसरी गर्नु परे। अनि ती राजाले पनि यही व्रत गरेर आफ्नो राज्यमा चाहिँ अन्न जल आदि उत्पन्न भयो र त्यसबाट प्रजाहरूको हित हुने, उनको आफ्नो मात्रै होइन प्रजाको पनि हित हुने काम गरे। अथवा जो जसले सिके सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्नुपर्छ। यी आचरणका कुराहरू धेरै छन्, हामी अहिले पछि पनि भन्छौँ। तिनी